पुँजीवाद आसेपासे पुँजीवाद यसले गाँजेको छ र त्यसो हुनाले सबै चिजबाट यदि हामीले यो शासन प्रणालीलाई मुक्त गर्न सक्ने हो भने, यसको लोकतान्त्रिकरण गर्न सक्ने हो भने, त्यस हुनाले जनताको बहुदलीय जनवादको विचार प्रतिपादन गर्ने बेलामा मदन भण्डारीले भन्नुभएको थियो, कम्युनिस्ट पार्टीको लोकतान्त्रिकरण गर्नुहोस्, पार्टी लोकतान्त्रिक विधिबाट चलिरहेको छ कि छैन त्यसको सुनिश्चितता गर्नुहोस्, कम्युनिस्ट पार्टीभित्र बृहत छलफल बहस हुने गर्छ कि गर्दैन त्यसलाई सुनिश्चित गर्नुहोस्, सबै जनता र समाजका समस्याको बारेमा त्यहाँ गहन छलफल गर्ने कुरामा सबैले आफ्नो आफ्नो अध्ययन ज्ञान यी सबै त्यहाँ मन्थन गर्नु चाहिँ गरौँ न, त्यसमा विचार गर्नुहोस्। अनि उहाँले भन्नुभएको थियो दोस्रो कुरो, यो समाजको लोकतान्त्रिकरण गर्ने कुरामा ध्यान दिनुहोस्, यो समाजमा भएका जति पनि अलोकतान्त्रिक प्रवृत्ति छ यी सबैलाई हटाउनुहोस्, जनताको त्यो तल्लो हिस्सा जो अन्याय अत्याचार थिचोमिचोमा शिर निहुराएर बसेको छ, अपमानको थुक निलेर बसेको छ, तिनको शिर ठाडो पारेर उभिने स्थिति बनाउनुहोस् र यो हाम्रो शासन राज्य व्यवस्था यसको पनि लोकतान्त्रिकरण गर्ने कुरोमा लाग्नुहोस्। यी तीनटैको लोकतान्त्रिकरण गर्न सकियो भने मात्रै हुन सक्दछ। तर जनताको बीचमा जाने माध्यमहरू के छ त? तपाईँ यो लोकतान्त्रिक समाजमा कसैलाई अधिकारबाट वञ्चित गर्न सक्नुहुन्छ? जनताबाट त निषेध गरिदिनुहोस् न, बन्दुकबाट किन निषेध गर्नुहुन्छ, कानुनबाट किन निषेध गर्नुहुन्छ? कानुन भनेको देशघाती काम गर्छ भने अनि त्यस्तो बदमासी गर्छ भने बरु सुट गरिदिनुहोस् त्यसलाई, त्यो व्यक्तिले कुरा भयो। तर सङ्घ संस्था विचारको आधारमा बन्छन् र विचारको आधारमा सङ्गठनको निर्माण हुन्छ, धेरै जनताले मन पराउने विचार, त्यो विचारलाई बोक्ने सङ्गठन लोकप्रिय हुन्छ। तर आज हामीले देख्यौँ यत्रो बहुमत प्राप्त गरेको कम्युनिस्ट पार्टी नेकपा एमाले 121 ठाउँबाट सिटबाट घट्दा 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 83 मा पुगेको छ। अझै कति घट्ने हो ठेगान छैन। जसले आफ्नो घर सम्हाल्न सक्दैन, जसले पार्टीलाई व्यवस्थित गर्न सक्दैन, पार्टीको अन्तर्विरोधको ठिक पहिचान गर्न सक्दैन, अनि त्यसले समाजको अन्तर्विरोधको के समाधान गर्न सक्छ? त्यसो हुनाले पार्टीको अन्तर्विरोधको मूल कारण के हो खोजी गर्नुहोस्। यो अन्तर्विरोध पदको लडाईँ होइन, यो पद र प्रतिष्ठाको लडाईँ होइन, यो इगोको लडाईँ पनि होइन, यो वैचारिक मान्यताहरू बीचको यो अनि यहाँ देखा परेका वैचारिक विचलनको विशेषण जोडिएको कुराको अन्तर्विरोध हो। यहाँ हाम्रो पार्टीभित्र देखा परेका अनेक खालका विकृति विसङ्गतिहरू छन्, नीति विचार विधि र आचरणसँग जोडिएको विशेषणको अन्तर्विरोध हो। यसको ठेक पहिचान गर्नुहोस् र आपसी अविश्वासको एउटा पक्ष पनि आएको छ, किनभने हाम्रो व्यवहारले यति ठुलो खाडल पैदा गरेको छ, दूरी पैदा गरेको छ, अविश्वास पैदा गरेको छ र एक से एक तथ्य प्रमाणहरू सामुन्नेमा छन्। त्यस हुनाले ती सबैको गहिरो चिरफार गर्नु समय धेरै भइसकेको छ। अस्ति साउन 3 गतेका दिनमा अर्को ठुलो षड्यन्त्र हुनेवाला थियो। यत्रो हुँदा खाँदाको संसद पटक पटक भङ्ग गरियो। यो नेपालको इतिहासमा त आफैमा पनि अनुपम त छँदैछ, संसारमा पनि बिरलै यस्तो पाइन्छ। एउटा प्रधानमन्त्रीले एउटा संसदलाई एकचोटि सिद्ध्याएको छ, सकेन फेरि सिद्ध्याएको छ, फेरि सिद्ध्याएको छ, अनि फेरि त्यो बिउज्दाखेरि नैतिक दायित्व बोक्दा पनि बोक्दै। अनि त्यो 77 साल पुस 5 गते गरेको विघटन मेरो जायज थियो भने पुष्टि गर्नका लागि फेरि साउन 3 गतेको दिनमा गम्भीर षड्यन्त्र भएको थियो। जसरी पनि शेरबहादुरको सरकारले विश्वासको मत नपाओस्, नपाइसकेपछि विघटन गरेका सबै मेरा कदमहरू ठिक थिए, दूरदर्शी राजनेता मै हुँ भनेर डङ्का बजाउने सोचलाई हामीले असफल बनाएका छौँ। संसदलाई जोगाइदिएका छौँ, व्यवस्थापिकाको रक्षा गरेका छौँ, संविधानको रक्षा गरेका छौँ, कार्यपालिकाको रक्षा गरेका छौँ, न्यायपालिकाको गरिमाको रक्षा गरेका छौँ। त्यो बहुत जायज काम गरेका छौँ, न्यायोचित काम गरेका छौँ, संविधान सम्मत काम गरेका छौँ र यस्तो काममा हामीलाई गौरव बोध छ। बरु यसलाई सिद्ध्याउन खोज्ने गलत प्रवृत्तिहरू त्यसलाई हामीले सुधार्नु पर्ने जरुरी छ। म ती सबै 22 जना म सँगसँगै मेरो पार्टीसँग जोडिएका
ती सबै योद्धाहरूलाई म विशेष अभिवादन गर्न चाहन्छु। सलाम लाल सलाम। ती बाँकी 11 जना 22 होइन 23 कर्नल खनाल सहित अनि अरू बाँकी 11 जना जो त्यहाँ उपस्थित हुनु भएन उहाँहरूलाई पनि म सलामको अभिवादन गर्छु। कमसे कम विपक्षमा भोट खसाल्नु भएन उहाँलाई पनि म अभिवादन गर्न चाहन्छु। र त्यो बाँकी 83 मध्ये पनि मनै नलागेर अनुशासनको प्राविधिक कुरा सोचेर के पो होला पुरानो सङ्गत भएर ठानेर नेताले पो के गर्लान् भन्ने डर भएर अनि त्यसपछि बाध्य भएर जानेहरूलाई पनि त्यही उहाँहरूप्रति सहानुभूति व्यक्त गर्न चाहन्छु। र सिङ्गो संसदमा भएका सबै राजनीतिक दलहरू र सबै सांसदहरूलाई पनि विशेष धन्यवाद दिँदै यसरी लोकतन्त्रको रक्षाको निम्ति संविधानको रक्षाको निम्ति अनि त्यसपछि यो परिवर्तनको रक्षा गर्नका निम्ति र यो मुलुकलाई गम्भीर सङ्कटमा पुग्नबाट जोगाउनका निम्ति जसरी सबै राजनीतिक दलहरू नागरिक समाज मिडिया कर्मीहरूदेखि लिएर सबै लब्ध प्रतिष्ठित बुद्धिजीवीदेखि लिएर जसले यो सहयोग गर्नुभएको छ आन्दोलनमा होस् विचारबाट होस् हामीलाई अभिप्रेरित होस् यी भूमिका निर्वाह गर्ने सबैप्रति म फेरि आभार व्यक्त गर्दै धन्यवाद दिँदै आफ्नो भनाइ यही अन्त्य गर्दै पुष्पलाल मित्रता केन्द्रलाई विशेष धन्यवाद दिएर आफ्नो भनाइ यही दिन्छु। धन्यवाद। मित्रता केन्द्रद्वारा आयोजना गरिएको 43औं पुष्पलाल स्मृति दिवसको अवसरमा नेपाली कम्युनिस्ट आन्दोलनको वर्तमान सङ्कट र आगामी बाटो सम्बन्धी प्रवचन कार्यक्रमका अध्यक्ष कमरेड मञ्चमा उपस्थित नेपाली कम्युनिस्ट आन्दोलनका हस्तीहरू विभिन्न राजनीतिक दलका नेता कमरेडहरू माननीय सांसदज्यूहरू र यहाँ उपस्थित सबै आदरणीय महानुभावहरू पत्रकार मित्र आजको यो कार्यक्रममा उभिएर बोलिरहँदाखेरि मलाई 1 वर्ष पहिलेको सम्झना भइरहेछ। यही पुष्पलालको स्मृति दिवसको उपलक्ष्यमा सम्भवतः यही 8 गते 9 गते हुनु पर्दछ। यही भवनको तल्लो तलामा पुष्पलाल मित्रता केन्द्रले यस्तै कार्यक्रमको आयोजना गरेको छ। त्यतिखेर नेकपा भित्र नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र एउटा ठुलो सङ्कट आएको थियो। पार्टी भित्रका सङ्कटको प्रभाव नेतृत्व तहमा देखिएको थियो र त्यसको सृजनकर्ता कमरेड केपी ओली नै हुनुहुन्थ्यो। उहाँले पार्टीको निर्णयलाई पार्टीको व्यवस्थालाई पार्टीको विधि पद्धतिलाई उल्लङ्घन गर्दै आफ्नो हिसाबले अगाडि बढ्दै गएर उहाँ आफ्नो ढङ्गले जाने काम गर्नुभएको थियो। त्यो अवस्था म आज पनि सम्झिरहेको छु। सङ्कटै सङ्कटबाट गुज्रिरहेको यो कम्युनिस्ट आन्दोलन फेरि पनि नयाँ चुनौतीको सामना गर्दै अगाडि बढिरहेको छ। मान्छेको जीवनमा चुनौती आए जस्तै आन्दोलनको जीवनमा पनि चुनौतीहरू आउने गर्दछ। पार्टीको जीवनमा चुनौतीहरू आउने गर्दछन्। चुनौती आए भनेर सङ्कटहरू आए भनेर त्यसबाट आत्तिनुपर्ने कुनै आवश्यकता छैन। एउटा गीत छ, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। त्यसो हुनाले जीवनबाट भागेर मर्छु नभन, त्यसको डटेर मुकाबला गर्ने आँट गर, यतिकै भनिएको होइन। मैदान छोडेर भाग्ने होइन।
अहिले सुन्नुभयो तपाईँहरूले राजनीतिक दलका पार्टी कम्युनिस्ट पार्टीका विभिन्न घटकका नेताहरूका फरक फरक विचार। यी सबै विषयको बारेमा तत्कालीन नेकपा एमालेमा तत्कालीन नेकपा मालेमा हामीले गम्भीर छलफल गरेका थियौँ। त्यसको मलाई अहिले सम्झना भइरहेको छ। 2042 सालमा, 43 सालमा, 44 सालमा, 45 सालमा, 2046 सालमा र त्यसपछि पनि 47, 48, 49 सालमा तत्कालीन नेकपा मालेको चौथो महाधिवेशनमा, नेकपा एमालेको पाँचौं महाधिवेशनमा हामीले थुप्रै थुप्रै यस्ता विषयको बारेमा छलफल गरेका थियौँ। महाधिवेशनमा छलफल गर्यौँ, केन्द्रीय कमिटीमा छलफल गर्यौँ, कार्यकर्ताहरूको माझमा छलफल गर्यौँ, सिद्धान्तको अध्ययन गर्यौँ, मार्क्सवादी नेताहरूले लेखेका रचनाहरू पढ्यौँ, विश्व कम्युनिस्ट आन्दोलनको अध्ययन गर्यौँ, अरू देशहरूले अनेकौँ घुम्तीहरूको, अनेकौँ उकाली ओह्रालीहरूको सामना गरेको कुराको पनि अध्ययन गर्यौँ। नेपाली कम्युनिस्ट आन्दोलनले पनि अनेक उकाली ओह्रालीहरू पार गर्दै, एकता र विभाजनको प्रक्रियाहरू पार गर्दै विश्वमा अचम्मका परिवर्तनहरूको अगुवाई गरेका लेनिनको देश सोभियत सङ्घ, माओ सेतुङको देश चीन लगायतका समाजवादी मुलुकहरूभित्रका एक एक सन्दर्भहरूको बारेमा हामीले गहन विश्लेषण गऱ्यौँ। त्यसो हुनाले म अहिले पनि जोड दिन चाहन्छु, हामी बसिरहेको समाज त्यो कस्तो छ त्यसको बारेमा पहिलो बहस गरौँ। यो नेपाली समाजलाई कसरी बुझिरहेका छौँ हामीले? यो समाजमा बस्ने जनतालाई हामीले बुझिरहेका छौँ कसरी? जनताको चेतनालाई कसरी हामीले मूल्याङ्कन गरिरहेका छौँ? भावनालाई कसरी बुझिरहेका छौँ? जनताबाट टाढा राजनीति जान सक्दैन। राजनीति भनेको बौद्धिक विलासको विषय बन्न सक्दैन। यो बौद्धिक बहसको विषय मात्र पनि होइन, यो जीवनको चिरफार हो, तथ्यको त्यो उद्घाटन हो र तथ्यबाट सत्यमा पुग्ने कुराको पहिचान हो। 100 वर्षको लामो यात्रा पार गरेका चिनिया कम्युनिस्टहरूले भर्खरै आफ्नो 100औं वार्षिकोत्सव मनाउँदाखेरि सी जिनपिङले एउटा भाषण दिनुभएको थियो। त्यो बहुत गहन भाषण छ, किनभने अनेक समाजवादी मुलुकहरू हराएर गए, कम्युनिस्ट पार्टीहरू बिलाएर गए, इतिहासमा गम्भीर महत्त्वपूर्ण भूमिका खेलेका नेताहरू जनताको विस्मृतिमा पुगे। तर पनि त्यत्रो विशाल जनसङ्ख्या भएको समाजवादी चीन अहिले विश्वका सामु एउटा सफल उदाहरणको रूपमा उभिएको छ। पुँजीवादी व्यवस्था र समाजवादी व्यवस्थाको बीचमा प्रतिस्पर्धा चलिरहेको छ। प्रतिस्पर्धा मात्रै होइन, प्रतिद्वन्दिता पनि चलिरहेको छ। कुन व्यवस्था उत्कृष्ट हो भन्ने बारेमा बहस चलिरहेको छ। समाजवादको युग सकियो भन्ने, समाजवादको अवसान भयो भन्ने विश्वभरिका पुँजीवादीहरू समाजवादको चम्किरहेको भविष्य देखेर चकित भइरहेका छन्। यो दुईटै व्यवस्था बीचको रहेको भिन्नता के हो? समाजवादले जनतालाई केन्द्रबिन्दुमा राख्दछ, जनताको हित र कल्याणलाई केन्द्रबिन्दुमा राख्दछ, जनताको मुक्तिलाई केन्द्रबिन्दुमा राख्दछ, बसिरहेको समाजको परिवर्तन रूपान्तरणलाई केन्द्रबिन्दुमा राख्दछ। पुँजीवादले मुनाफालाई केन्द्रबिन्दुमा राख्दछ, जनतालाई मालको रूपमा प्रयोग गर्न चाहन्छ, जनतालाई उपभोग्य वस्तुको रूपमा प्रयोग गर्न चाहन्छ। समाजवाद र पुँजीवादमा रहेको भिन्नतालाई पहिले बुझौँ। समाजवादभित्र अनेक खालका दृष्टिकोणहरू कम्युनिस्ट आन्दोलनभित्र छन्। यसैलाई भनिन्छ उग्रवामपन्थी दृष्टिकोण, यहीँभित्र भनिन्छ दक्षिणपन्थी दृष्टिकोण, यहीँभित्र भनिन्छ अलमलमा परेको दृष्टिकोण, यहीँभित्र भनिन्छ निरन्तर परिष्कार गर्दै निरन्तर विकसित हुँदै गइरहेको दृष्टिकोण।
किन सिद्धान्त कहिले पनि गतिहीन हुन सक्दैन। जसरी जीवन गतिहीन हुँदैन, जीवन गतिवान हुन्छ। सिद्धान्त पनि परिवर्तनशील हुन्छ। जीवन परिवर्तनशील हुन्छ। जीवनको आधारमा सिद्धान्तले पनि आफ्नो स्वरूप परिवर्तन गर्नुपर्छ। यो जीवन र सिद्धान्तको बारेमा के भनिएको छ थाहा छ? यो सिद्धान्तको रङ भनेको खैरो हुँदो रहेछ, तर व्यवहारको रङ के हुँदो रहेछ भन्दाखेरि हरियो हुँदो रहेछ। यो कुरालाई बुझ्नु पर्यो। मार्क्सवादी नेताहरूले भनेका छन् व्यवहारको रङ जहिले पनि हरियो हुन्छ, सिद्धान्तको जहिले पनि रङ खैरो हुन्छ। त्यसैले सिद्धान्तको कसी के हो? व्यवहार हो। व्यवहारमा बुझ्नुपर्ने कुरा के हो? जनताले हाम्रो भाषा बुझ्छन् कि बुझ्दैनन्? जनताहरूले हामीलाई पत्याउँछन् कि पत्याउँदैनन्? जनताहरू हाम्रो पछि पछि लाग्छन् कि जान लाग्दैनन्? जनताले हामीमाथि विश्वास गर्छन् कि गर्दैनन्? जनता हाम्रो आह्वानमा मर्न मिट्न तयार हुन्छन् कि हुँदैनन्? परिवर्तनका ठुल्ठुला ज्वार भाटाहरूमा उनीहरू हुमिन तयार हुन्छन् कि हुँदैनन्? माओ सेतुङले भन्नुभएको थियो कि पहाडलाई उल्टाउने र समुद्रलाई छाल पैदा गर्ने त्यो आँटका साथ कम्युनिस्टहरू अगाडि बढ्दाखेरि जनताका साथमा अगाडि बढ्छन् कि बढ्दैनन्? हो, कमल मदन भण्डारीले त्यो मूल कडीलाई समात्नु भयो। जनता, मात्र जनता नै इतिहासका निर्माता हुन्। जनता र मात्र जनता नै हाम्रो राजनीतिको केन्द्रबिन्दु हो। जनताको नाडी छाम। जनताले के भनिरहेका छन् त्यो पनि बुझ। शासकहरूलाई पनि सन्देश हो, सत्तामा बसेका जुनसुकै पार्टीका नेतालाई पनि सन्देश हो। जनताको मन बुझ्न सक्नु भएन भने, भावना बुझ्न सक्नु भएन भने, एकहोरो गीत गाउनु भयो भने तपाईलाई जनताले पत्याउँदैन। गफाडीको गफलाई जनताले पत्याउँदैनन्। व्यवहारमा परिणाममा देखिएको कुरालाई मात्रै पत्याउँछन्। त्यस हुनाले कुनै ठाउँमा कम्युनिस्ट पार्टी बुर्जुवा पार्टीबाट पराजित हुँदो रहेछ। जनताको जसले नाडी छामेको छ त्यो ठाउँमा कम्युनिस्ट पार्टीले सबै पार्टीलाई पराजित गर्दो रहेछ। एकचोटिको पराजयले पुग्दो रहेनछ। किन सत्ता यस्तो चिज हो जसले दम्भ पैदा गर्दो रहेछ। यो सत्ता मात्रै होइन। तपाईँ म्यानमारको बर्माको कम्युनिस्ट आन्दोलन किन समाप्त भयो? के कारणले थाइल्यान्डमा समाप्त भयो? त्यत्रो हतियारबन्द सङ्घर्ष चलाउने, सशस्त्र क्रान्ति गर्ने ती पार्टीहरू कहाँ गए, कहाँ हराए? थाहा छ? भ्रष्टीकरण। भ्रष्टीकरण। सत्ताले मात्रै भ्रष्टीकरण ल्याउँदो रहेनछ, बन्दुकले पनि भ्रष्टीकरण ल्याउँदो रहेछ। त्यसो भ्रष्टीकरण भने